नमस्कार म कान्छीमाया तामाङ सिन्धुपाल्चोक जिल्ला भोटाङ गाविस वार्ड नम्बर 5 यर्सा गाउँबाट हो गाउँमा पहिला छोरी मान्छेले धेरै पढेको थिएन पढ्नु हुँदैन कमाउनु पर्छ भनेतिर धेरै थियो त्यही भएर नि गाउँमा छोरीलाई पढाउनलाई कसैले पनि सपोर्ट गर्दैन थियो र पनि मैले दुःख धेरै दुःखहरू भोगेर एसएलसीसम्म पढेँ त्यसपछि पढ्ने मैले सपोर्ट पाएन सिन्धुपाल्चोक जिल्लालाई बेचबिखनमा धेरै भएको ठाउँ भनेर चिनिन्छन् धेरै जसो बेचेको चेलीहरू फर्केर आएपछि पनि उनीहरूले समाजबाट राम्रो व्यवहार पाउँदैनन् सबैले हेर्ने दृष्टिकोण फरक हुन्छन् र धेरैजना बेचेर फर्केर आए पनि ऊ भारतमा गएर बस्न बाध्य छन् किनभने समाजको दुर्व्यवहार सहेर उसले बस्न सक्ने अवस्था छैन नेपालमा श्रम बनाउन धेरै गाह्रो हुन्छ र भारतबाट हामी सजिलै जान सक्छ त्यही भएर प्रायःजसो अरब जानेहरू भारतबाटै गइन्छ कामकै लागि मैले एप्लाई गरेको थियो भिजा भयो छ वर्ष मैले त्यहाँ काम गरेँ मेन्टल टर्चरहरू धेरै पाउँथ्यो तलबहरू पनि समयमा दिँदैन थियो माग्दाखेरि हामीले आफ्नो तलब माग्दा पनि उनीहरूलाई भिख माग्या जस्तो गर्थ्यो किन चाहियो के धेरै कारणहरू सोध्थ्यो मैले विदेशमा धेरै दुःखहरू भोगेँ अब म विदेश बस्नुभन्दा म आफ्नै गाउँठाउँमा गएर केही गर्छु भनेर म फर्केर आएको हो सिन्धुपाल्चोक एउटा दुर्गम ठाउँबाट हो त्यसलाई म पर्यटक क्षेत्रमा एउटा डेभलप गर्न चाहन्छु र शिक्षामा विशेष गरी महिलाहरूलाई शिक्षामा प्रोत्साहन गर्न चाहन्छु सगरमाथा चढ्ने मेरो पहिल्यैदेखिको सपना थियो सगरमाथा चढेर म के गर्छु अथवा के गाउँघरमै के गर्छु भन्ने हिसाबले नै फर्केको त्यसपछि मैले हिमाल चढ्ने निर्णय गरेँ र मेरा पिक 6470 हिमाल पनि चढेँ सफल भयो त्यसपछि म सगरमाथाको लागि प्रिपरेसनमै म सगरमाथा चढेर जुन पीडा भोगिरहेको महिलाहरूलाई जुन दुःख भोगेर देश विदेश अथवा आफ्नै गाउँघरमा पीडित महिलाहरूको लागि म एउटा प्रोत्साहन गर्न चाहन्छु उहाँहरूको एउटा महिलाहरूको हकको लागि सगरमाथाको टुप्पोबाट सबैले मेसेज दिन चाहन्छु कि महिला पीडित महिलाहरूलाई उद्धार गर्नुपर्छ र बेचबिखन विरुद्ध एउटा आवाज उठाउनुपर्छ भन्ने मेसेज म संसारभरि फैलाउन चाहन्छु